आफ्नो जुन सरले भन्नुभयो मैले पनि त्यही भन्छु म त्यही चाहन्छु अहिले चाहिँ सिएनएन हिरो भन्दाखेरि पनि मलाई कस्तो कस्तो सजिलो लाग्छ तर त्यो एउटा द्याट वाज गुड किनभने ग्लोबली यो इस्युलाई सबैले रेकग्नाइज गर्यो र अहिले होल वर्ल्डमा स्पेसली सिएनएनले चाहिँ एकदम स्ट्यान्ड लिएर एउटा पनि फ्रिडम प्रोजेक्ट भन्ने चाहिँ सुरु गरेको छ जसमा चाहिँ नि इन्डियाबाट अनिल कपुरले पार्टिसिपेट गरेको छ हलिउडबाट डेमी मोरले पार्टिसिपेट गरेको छ र यही इस्युमा कुरा गरिरहेछ र उनीहरू लागिरहेको छ कमसेकम यो इस्युलाई ग्लोबली रेकग्नाइज गर्यो र अब यसलाई चाहिँ नि अब एउटै मात्रै चाहना के हो भने यो मुलुकलाई चाहिँ नि हामी सबैजना मिलेर सेलिब्रेटी देश बिखन मुक्त देश बनाऊ र हामी चाहिँ नि बल्ल त्यसपछि चाहिँ नि सबैजनाले देश गरौँ होला जस्तो लाग्छ त्यो भएर पनि मात्रै सिएनएन हिरो अथवा चाहिँ नेपालले नेपालमा चाहिँ एउटा सिएनएन हिरो भएको थियो भन्ने कुरा पनि सार्थक हुन्छ होला तर त्यो सिएनएन हिरो भएर चाहिँ यो एउटा हामीले यो देशलाई चाहिँ केलिभेरी बेचबिखन मुक्त देश बनाउन सकेनौँ भने मलाई लाग्छ त्यो सिएनएन हिरो भएको बेकारै हुन्छ होला जस्तो लाग्छ यति भन्दै यहाँसँग बिदा हुन चाहन्छु र यहाँ एक्सपो गर्नुभएको भाइ बहिनीहरू जो आउनुभएको छ पार्टिसिपेट गरेर